आजको क्लासमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी जस्तै हिजो हामीले फङ्सन्सको कुरा गरिरहेको थियौँ, त्यो फङ्सनको कुरा गर्दा गर्दै चाहिँ अ, एकछिनलाई त्यो फङ्सन्सलाई त्यहीँ थाती राखेर अब चाहिँ हामी पोइन्टर्सको बारेमा एउटा इन्ट्रोडक्सन गरौँ। त्यो इन्ट्रोडक्सन गरिसकेपछि पछि फेरि हामी फङ्सनमा आउँछौँ। फङ्सन्समा बाँकी भनेको चाहिँ तपाईँको कल बाई रिफरेन्स र कल बाई भ्यालु भन्ने एउटा जुन हुन्छ होइन, त्यो रिफरेन्स पास गर्ने कि भ्यालु पास गर्ने र रिफरेन्स पास गर्दा के हुन्छ अनि भ्यालु पास गर्दा चाहिँ के हुन्छ भन्ने कुराहरू चाहिँ हेर्न बाँकी छ भने अर्को भनेको रिकर्सिभ फङ्सन बाँकी छ। सो रिकर्सिभ फङ्सन पनि हामी हेर्छौँ। तर त्योभन्दा पहिला मैले तपाईँलाई अलिकति पोइन्टर्सको कन्सेप्टहरू दिनु जरुरी सम्झेँ। त्यो पोइन्टर्सको कन्सेप्टहरू भयो भने चाहिँ कल बाई भ्यालु र कल बाई रिफरेन्स अथवा पासिङ द रिफरेन्स एन्ड पासिङ द भ्यालुमा के फरक छ भन्ने कुराहरू तपाईँहरूले सजिलै थाहा पाउन सक्नुहुन्छ है त। अनि त्योभन्दा अगाडि चाहिँ हिजोको प्रोग्राममा हाम्रो चाहिँ एक्जिटको कोडमा चाहिँ केही समस्या थियो। सो त्यो एक्जिटको कोडमा केही समस्या भएको जस्तै यस नो गर्दाखेरि पनि त्यही दोहोरिरहेको थियो। सो मैले तपाईँहरूलाई त्यो गराएर ल्याएको छु है। तपाईँहरूले एक्चुली म फेरि तपाईँहरूलाई मैले प्रब्लम विन्डोमा लगेँ। प्रब्लम विन्डो होइन, सरी, आज डेभ सी प्लस प्लसको विन्डोमा लगेँ। डेभ सी प्लस प्लसको विन्डोमा लानुभयो भने मैले त्यो वाइल तल यो जुन केस 5 को डु वाइल लुपलाई इन्फाइनाइट नै बनाइदिएँ। यहाँ तल वाइल 1 गरिदिएँ नि, त्यो 1 भन्नुको अर्थ चाहिँ यो इन्फिनिट लुप भयो। भनेको मतलब यो लुप जहिले पनि एक्जिक्युट भएको भइ गर्छ। तर मैले यसमा चाहिँ ब्रेकको युज गरेको छु। ब्रेकको यति राम्रो युज गरेको छु, ब्रेकको यसरी युज गरेको छु कि इनकेस त्यो ब्रेकमा गयो भने चाहिँ हाम्रो यो चाहिँ लुपबाट चाहिँ हामी इन्फिनिट लुप भए पनि बाहिर आउँछ है त। सो ब्रेकको युज कसरी गरेको छु तपाईँले हेर्नुभयो भने मैले इफ सिएच इक्वल टु वाइ अथवा वाइ भयो भने चाहिँ म यो प्रोग्राम नै टर्मिनेट गरिदिएर रिटर्न गरिदिन्छु। रिटर्न 1 सक्यो, टर्मिनेसन भयो, त्यसमा समस्या भएन। तर यदि सिएच चाहिँ एन अथवा सानो एन भयो भने चाहिँ म यो लुपबाट मात्रै बाहिर आउनु पर्ने हो नि त। सो लुपबाट मात्रै आउँछ है त। सो एक्जिक्युट यसमा मैले रन गरेँ भने तपाईँहरू हेर्नु होला। रन विन्डोमा जाउँ ल हामी। सो रन विन्डोमा गएर तपाईँले हेर्नुभयो भने मैले 1 एडिसन गरेँ, 45 43 सबै एडिसन भइरहेछ। मैले 0 गरेर एक्जिट गरेँ। अब म 5 गरेर एक्जिट गर्दैछु। 5 मा मैले दबाएँ भने आर यु स्योर यु वान्ट टु एक्जिट भन्छ। एन गऱ्यो भने इन्टर गऱ्यो भने हेर्नुहोस् त वेलकम टु क्यालकुलेटर भनेर आयो नि, होइन? ठिक छ नि। सो यो कुरा भनेको है त। सो एन हुँदाखेरि त्यस्तो हुन्छ। त मैले एक्जिटै गर्नु पऱ्यो भने 5 गरेँ, आर यु स्योर यु वान्ट टु एक्जिट, यस गरेँ भने अब मेरो प्रोग्राम चाहिँ यसमा टर्मिनेट भयो है त। सो यस्तो कुराहरू चाहिँ मैले तपाईँहरूलाई चाहिँ देखाएँ। सो हिजोको त्यो प्रब्लममा चाहिँ के भएको रहेछ भनेर चाहिँ मैले त्यसलाई त्यो प्रब्लम चाहिँ कस्तो हुन्छ नि, तपाईँको चाहिँ नट इक्वल टुले कम्पेयर गरेको थियो। नट इक्वल टुले अनि त्यसपछि यस र नोमा कम्पेयर गर्दा चाहिँ नेगेटिभको त्यो कम्बिनेसनहरू चाहिँ त्यो गेटसँग मिलाउन नसकिएको अर त्यो लगाइरहेको थियो। नट अनि त्यसपछि अर, नट र अर गेट युज गर्दा चाहिँ कम्प्लिकेसन भएको थियो। त्यो भएर त्यो कम्प्लिकेसनलाई चाहिँ मैले सिम्प्लिफाई गरेर कुनै एउटा रिमेडी निकालेँ यसमा। ओके, त्यो भइहाल्यो है। अब हामी चाहिँ आजको प्रब्लममा चाहिँ आजको मैले तपाईँलाई भनिहालेँ। आज म तपाईँलाई पोइन्टर्सको बारेमा भन्न चाहन्छु। अब पोइन्टर भनेको के हो त? पोइन्टर भनेको पनि नर्मल अब तपाईँहरूले युज गर्नुभएको भेरिएबलहरू जस्तै हो। तर यो भेरिएबलले चाहिँ जस्तै इन्टिजर भेरिएबलले इन्टिजर स्टोर गर्थ्यो होइन, क्यारेक्टर भेरिएबलले क्यारेक्टर स्टोर गर्थ्यो होइन, फ्लोट भेरिएबलले फ्लोट स्टोर गर्थ्यो, डबल भेरिएबलले डबल स्टोर गर्थ्यो। तर यो पोइन्टर भेरिएबलले चाहिँ त्यस्तो भ्यालुहरू स्टोर गर्दैन। पोइन्टर भेरिएबलले के गर्छ भन्दाखेरि भ्यालुको सट्टा कुनै एउटा मेमोरीमा रहेको एड्रेस स्टोर गर्छ। त्यो एड्रेस स्टोर गर्छ अनि त्यो एड्रेसको आधारमा चाहिँ हामीले त्यो मेमोरीको तपाईँले भनेको ठाउँमा कुनै एउटा मेमोरी एड्रेस छ भने त्यो भनेको ठाउँमा पिक गर्नुहुन्छ। जस्तै इक्जाम्पल पोइन्टरको इक्जाम्पल भन्नु पर्दा तपाईँको एन लगिदिनु पर्दा चाहिँ जस्तै के भन्दाखेरि इक्जाम्पलको लागि जस्तै निरजलाई चिन्नुहुन्छ भनेर सोध्नु र इन्द्रायणीमा बस्ने मिरा खड्काको छोरा छ नि, चिन्नुहुन्छ भनेर भन्नुभयो भने पनि चिनिन्छ नि, होइन? सो इन्द्रायणीमा बस्ने मिरा खड्काको छोरा भनेको चाहिँ त्यो पोइन्टर जस्तो भयो। त्यसको आधारमा तपाईँले चाहिँ अब मलाई पिन पोइन्ट गर्न सक्नुहुन्छ, लोकेट गर्न सक्नुहुन्छ, होइन? तर अब निरज खड्का भनेको चाहिँ ठ्याक्क त्यो मेरो भ्यालु भयो, होइन? अब भ्यालुबाट चाहिँ हुन्छ नि ममा स्टोर भएको कुराहरू भयो, त्यो भयो भने अब तपाईँलाई पोइन्टर भनेको चाहिँ त्यो एउटा चाहिँ रिफरेन्स भयो क्या। त्यो रिफरेन्सको आधारमा चाहिँ तपाईँले चाहिँ पनि सर्टन मेमोरी एड्रेसमा स्टोर भएका चिजहरूलाई चाहिँ निकाल्ने, त्यसमा राइट गर्ने, रिड गर्ने, त्यसलाई चाहिँ अपरेट गर्ने गर्न सक्नुहुन्छ है। सो यो मैले सानो फन्नी लगिदिएँ है, त्यही पनि ठिकै छ। तपाईँले बुझ्नुभयो होला भन्ने आश छ मलाई। सो a variable which is a very special in a case that it stores the address of other variable भनेपछि अरू भेरिएबलको एड्रेस चाहिँ यसले स्टोर गर्ने रहेछ है त।
सो अनि एड्रेस मिन्स द मेमोरी एड्रेस है। एड्रेस भनेको फेरि अघि मैले भने जस्तो घरको एड्रेस होइन, घरको एड्रेस होइन। जस्तै मैले अघि भने नि, जस्तै इन्द्रायणी बस्ने मिरा खड्काको छोरा भनेको यो चाहिँ घरको एड्रेस भयो नि त, यस्तो होइन। मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि मेमोरी एड्रेस हो। त्यसको लागि चाहिँ हामीले एउटा चाहिँ मेमोरी लेआउट बुझ्नुपर्ने हुन्छ। कुनै पनि प्रोग्राम कुनै पनि अपरेटिङ सिस्टममा एक्जिक्युट हुँदा, मोडर्न अपरेटिङ सिस्टममा भन्दैछु है म। सो बेसिकली पुरानो अपरेटिङ सिस्टमको कुरा नगरौँ, मोडर्न अपरेटिङ सिस्टममा एक्जिक्युट हुँदा चाहिँ मोडर्न अपरेटिङ सिस्टमले यसलाई चाहिँ आफ्नै एउटा मेमोरी स्पेस दिन्छ है। सो त्यो मेमोरी स्पेस दिँदाखेरि चाहिँ त्यो मेमोरी स्पेस चाहिँ यहाँ तपाईँले देख्नु भएको छ कि छैन? सो ओके, यहाँ हेर्नुहोस् त। सो स्ट्याक, हिप, ग्लोबल एन्ड स्ट्याटिक डाटा अनि कोड है, यस्तोमा मतलब चाहिँ सेक्सनमा डिफाइन भएको हुन्छ क्या। सो कोड सेक्सनलाई टेक्स्ट सेक्सन पनि भन्छ, .txt ले पनि जनाउँछ है। यसमा चाहिँ तपाईँको प्रोग्रामको एक्जिक्युटेबल कोडहरू चाहिँ स्टोर हुन्छ। सो यो चाहिँ मेमोरीको के हुन्छ भन्दाखेरि सबभन्दा मुनि हुन्छ है। त्यो मेमोरी तपाईँलाई जुन लेआउट चाहिँ तपाईँलाई अपरेटिङ सिस्टमले एलोकेट गरेर प्रोभाइड गर्छ नि, त्यो मेमोरी एलोकेसन प्रोभाइड गरेको एलोकेसनको सबभन्दा मुनि कोड हुन्छ। अनि त्यसपछि ग्लोबल एन्ड स्ट्याटिक डाटा भन्छ, यसलाई .bss पनि भन्छ होइन। यसमा चाहिँ तपाईँले डिक्लेयर गर्नुभएका ग्लोबल र स्ट्याटिक डाटाहरू हुन्छ। सो हिजो हामीले ग्लोबल भेरिएबल डिक्लेयर गऱ्यौँ हो, त्यस्तो भेरिएबलहरू, कन्सट्यान्ट्सहरू अनि स्ट्याटिक डेटाहरू चाहिँ के हुन्छ भन्दाखेरि यो सेक्सनमा रहन्छ। त्यो चाहिँ ठ्याक्कै कोडको माथि हुन्छ है, यो बुझ्नु होला। त्यसै अर्को भनेको त्यसपछि स्टार्ट हुन्छ हिप, र हिपभन्दा माथि स्ट्याक। हिप भनेको चाहिँ फ्री एरिया अफ मेमोरी। हिप चाहिँ अलिक टन्न हुन्छ, धेरै हुन्छ। अनि स्ट्याक चाहिँ अपरेटिङ सिस्टमले लिमिट गरिदिएको हुन्छ। स्ट्याक भनेको चाहिँ के को लागि युज हुन्छ र हिप के को लागि युज हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। अब तपाईँले यहाँनिर हेर्नुभयो भने स्ट्याक र हिपमा तपाईँले हेर्नुभयो भने हिप चाहिँ लोवर मेमोरीबाट अप्पर मेमोरीमा यसरी इन्क्रिज हुँदै गएको छ। हेर्नुहोस् त एरो, जस्तै इक्जाम्पललाई यो एरो हेर्नुहोस् त, यो तलबाट माथि भनेपछि सानो मेमोरी एड्रेसबाट ठुलो मेमोरी एड्रेसमा इन्क्रिज हुँदै गएको छ। त्यसै गरी स्ट्याक चाहिँ ठुलो मेमोरी एड्रेसबाट सानो मेमोरी एड्रेसतिर के हुँदैछ, डिक्रिज भइरहेको छ। सो यो चाहिँ एउटा मेन डिफ्रेन्स हो स्ट्याक र हिपको। अनि स्ट्याक चाहिँ थोरै हुन्छ भने हिप चाहिँ धेरै हुन्छ, हिप चाहिँ ठुलो हुन्छ। हिप चाहिँ नर्मल स्ट्याकभन्दा धेरै नै ठुलो हुन्छ, स्ट्याक चाहिँ एकदमै लिमिटेड नै हुन्छ है जहिले। अब स्ट्याक र हिपको काम के भन्ने कुरा आयो। अब सो यो स्ट्याक कन्टेन्ट्स, स्ट्याकले चाहिँ के गर्छ भन्दाखेरि तपाईँले त्यो जुन चाहिँ डाइनामिकल्ली मेमोरी एलोकेट गर्नु भएन। मानौँ एउटा कुनै क्यारेक्टर INT A=5 गर्नु भने त्यो 5 कहाँ स्टोर हुने त हो। त्यस्तो तपाईँले प्रोग्राममा चाहिँ कम्पाइल टाइममा डिफाइन गर्नुभएका भेरिएबल हो, रन टाइममा होइन। कम्पाइल गर्नु पूर्व नै डिफाइन गर्नुभएका भेरिएबलको भ्यालुहरू, त्यसलाई चाहिँ मैले स्ट्याटिकली डिफाइन भनिरहेको छु है। फेरि स्ट्याटिक भेरिएबल भन्न खोजेको होइन, स्ट्याटिकली डिफाइन भनेको चाहिँ म यहाँ ब्र्याकेटमा पनि लेखिदिन्छु है। सो कम्पाइल टाइम भनेको कम्पाइल गर्नु अघि नै भएका डिफाइन डिक्लेयर गरिसकेका भेरिएबलहरू चाहिँ कहाँ स्टोर हुँदो रहेछ भन्दाखेरि चाहिँ स्ट्याकमा स्टोर हुँदो रहेछ। र जुन हाम्रो तपाईँको मेन प्रोग्रामभित्र पनि तपाईँले सब फङ्सन्सहरू बनाउनुहुन्छ होइन, फङ्सन्सहरू बनाउनुहुन्छ। फङ्सन्सले केही चिज रिटर्न पनि गर्छ होइन। अनि फङ्सन्समा तपाईँले आर्गुमेन्ट पनि पठाउनुहुन्छ। अनि त्यस्तो आर्गुमेन्टहरू कहाँ स्टोर गर्ने त? जस्तै मेनबाट मैले एडिसन भन्ने प्रोग्राम चलाउनु पर्यो र मैले एडिसनमा A र B भन्नेलाई पास गरेँ भने त्यो A र B अब कहाँ स्टोर गर्ने भन्दाखेरि त्यो A र B पनि केमा हुन्छ भन्दाखेरि स्ट्याकमा स्टोर हुन्छ है। यो कुराहरू जान्नुहोस्। अब हिप भनेको के हो? हिप भनेको चाहिँ यस्तो एरिया, स्पेसल त्यो मेमोरीको एरिया छ, त्यो एरिया चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले डाइनामिकल्ली एलोकेट गर्न सक्नुहुन्छ, रन टाइममा मेमोरी एलोकेट गर्ने। जस्तै इक्जाम्पललाई तपाईँले युजरलाई चाहिँ सोध्नु हुँदैछ कतिवटा नम्बर हाल्छस् भनेर, अनि युजरले त एकचोटि 5 वटा भन्ला, अर्कोचोटि रन गरेर 10 वटा भन्ला, अर्कोचोटि 15 वटा भन्ला, अर्कोचोटि 50 वटा भन्ला। अनि तपाईँले सुरुमै तपाईँलाई कतिको एरे बनाउने थाहा हुन्छ त? हुँदैन नि है। सो त्यस्तो केसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले डाइनामिकल्ली मेमोरी एलोकेट गर्नुपर्ने हुन्छ। सो सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ डाइनामिकल्ली मेमोरी एलोकेट गर्नलाई पनि प्रावधानहरू रहेको छ। अनि त्यो प्रावधान चाहिँ हामीले पछि डाइनामिक मेमोरी एलोकेसन पढ्ने बेला पढ्छौँ है त। हो त्यस्तो डाइनामिक मेमोरी एलोकेसन गर्दाखेरि चाहिँ कहाँको स्पेस युज हुँदो रहेछ, मेमोरी स्पेस कहाँको युज हुँदो रहेछ भन्दाखेरि हिपको युज हुन्छ। सो तपाईँले बुझ्नुभयो होला यहाँबाट हिप भनेको के हो, स्ट्याक भनेको के हो भने। सो हिप भनेको छुट्टै खाले डाटा स्ट्रक्चर हो जुन चाहिँ लोवर मेमोरी एड्रेसबाट अप्पर मेमोरी एड्रेसमा ग्रो हुन्छ। अनि त्यो हिप चाहिँ अपरेटिङ सिस्टमले म्यानेज गर्छ है, तपाईँहरूले म्यानेज गर्नु पर्दैन। अनि अर्को चाहिँ हुन्छ स्ट्याक हुन्छ। अनि त्यो स्ट्याक भनेको चाहिँ अप्पर मेमोरी एड्रेसबाट लोवर मेमोरी एड्रेसतिर ग्रो हुन्छ। अनि त्यो स्ट्याक चाहिँ लिमिटेड साइजको हुन्छ।
लिमिटेड साइजको हुन्छ, त्यो भएर त्यो चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। लिमिटेड साइजको हुन्छ अनि त्यसमा चाहिँ हामीले नर्मल्ली चाहिँ डिक्लेयर गरिसकेका कम्पाइल टाइममा डिक्लेयर गरेका भेरिएबल्सहरू, भ्यालुजहरू अनि आर्गुमेन्ट्स फङ्सनको लागि आर्गुमेन्ट्सहरू, फङ्सनबाट आउने रिटर्न भ्यालुहरू त्यस्तोहरू चाहिँ स्टोर गर्छौँ है त। नर्मल सी को जुन कलिङ कन्भेन्सनमा छ, यो अलिकति ट्रिकी टपिक छ, यो कुरा पछि एडभान्स टपिक्सहरूमा गरौँ। तर तपाईँले के बुझ्नु पऱ्यो भने अहिलेलाई स्ट्याक भनेको लोकल भेरिएबल्सहरू र फङ्सन्सको आर्गुमेन्ट र रिटर्न डाटाहरूलाई चाहिँ स्टोर गर्नलाई युज हुन्छ र यो लिमिटेड साइजको हुन्छ भन्ने बुझ्नुहोस्। र हिप भनेको चाहिँ एकदम अलि धेरै ठुलो हुन्छ, त्यस्तो स्ट्याक जस्तो थोरै लिमिटेड हुँदैन र यसमा चाहिँ रन टाइममा चाहिँ हामीले मेमोरी एलोकेट गर्छौँ भनेर बुझ्नुहोस् है त। सो अब पोइन्टर भेरिएबलको भनेर त हामीले बुझ्यौँ, तर पोइन्टर भेरिएबल डिक्लेयर कसरी गर्ने त? डिक्लेयर त गर्नु पर्यो होइन। सो पोइन्टर भेरिएबल डिक्लेयर गर्ने भनेको केही पनि छैन, कुनै पनि भेरिएबल डिक्लेयर गर्न के गर्नुहुन्छ, इन्ट ए भनेर गर्नुहुन्छ नि। अब त्यो भेरिएबलको नामको अगाडि तपाईँले स्टार लगाइदिनु भयो भने, अथवा स्टार भन्नु अथवा एस्ट्रिक भनौँ, त्यसलाई खास एस्ट्रिक भन्छ, अब हेर्दा स्टार जस्तो देखिन्छ है। सो एस्ट्रिक लगाइदिनु भने त्यो पोइन्टर भेरिएबल भयो। सो मैले यहाँनिर हेर्नुहोस् त, यो आइएनटी अनि त्यसपछि पिटिआर गरेको छु नि, यो माउस भएको ठाउँमा तपाईँले हेर्नु भने यहाँनिर तपाईँले देख्नुभयो यो पिटिआरको अगाडि मैले स्टार लगाइदिएँ अथवा एस्ट्रिक लगाइदिएँ। यो कारणले गर्दा अब यो पिटिआर भन्ने चाहिँ नर्मल इन्टिजर भेरिएबल होइन, अब यो पिटिआर भन्ने चाहिँ पोइन्टर भेरिएबल भयो है। अब यसलाई बुझ्ने कसरी, यो स्टारलाई के भन्छन् भन्ने कुरा बुझ्नुपर्छ है। नर्मल्ली भेरिएबल डिक्लेयर गर्ने बेलामा यदि हामीले भेरिएबलको नामको अगाडि स्टार राखिदियौँ भने अथवा एस्ट्रिक राखिदियौँ भने त्यसलाई हामी पोइन्टर भेरिएबल भन्छौँ। र यो पोइन्टर भेरिएबलको यो स्टारलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि डिरिफरेन्स अपरेटर भन्छौँ। के भन्छौँ? डिरिफरेन्स अपरेटर है। सो ओके, म यहाँनिर तपाईँलाई राख्छु। सो दुईवटा अपरेटर थपेँ मैले, डिरिफरेन्स अपरेटर। सायद मैले पहिला अपरेटरहरू पढाउँदा पनि भनेको थिएँ होला। अनि एम्परसेन्ट इक्वल टु सरी ल, डिरिफरेन्स अपरेटर अनि एम्परसेन्ट भने चाहिँ रिफरेन्स अपरेटर, रिफरेन्स अपरेटर भनेर बुझ्नुपर्छ है। सो डिरिफरेन्स अपरेटर रिफरेन्स अपरेटर हुँदो रहेछ भन्ने थाहा पाउनु भइहाल्यो। सो नर्मल्ली हामीले चाहिँ भेरिएबल डिफाइन गर्नलाई चाहिँ के गर्छौँ भन्दाखेरि डिरिफरेन्स अपरेटर युज गर्छौँ। तर यसको यहाँनिर मिनिङ चाहिँ डिरिफरेन्स त होइन होइन, यो चाहिँ पोइन्टर भेरिएबल हो, स्पेसल टाइपको भेरिएबल हो भन्नलाई मात्रै हो। अब तर तपाईँहरूले अब बुझ्नुभयो नि त कसरी चाहिँ हामीले चाहिँ पोइन्टर भेरिएबल डिक्लेयर गर्ने रहेछ। अब यहाँ पोइन्टर भेरिएबलको अगाडि सर यदि पोइन्टर भेरिएबलले चाहिँ मेमोरीलाई लोकेसनलाई चाहिँ पोइन्ट गर्छ है, पोइन्टर भेरिएबलले जहिले पनि मेमोरी लोकेसन स्टोर गर्छ, भ्यालु स्टोर गर्दैन। जस्तै आइएनटी ए इक्वल टु 5 छ भने जस्तै एमा त 5 स्टोर गर्छ नि, तर आइएनटी एस्ट्रिक पिटिआर छ भने त्यसले 5 स्टोर गर्ने होइन, त्यसले मेमोरी एड्रेस युज गर्ने हो, स्टोर गर्ने हो मेमोरी एड्रेस। मेमोरी एड्रेस भनेको जुन तपाईँको ऱ्याम हुन्छ नि, ऱ्यामको एड्रेस। अब नर्मल्ली अहिलेको मोडर्न अपरेटिङ सिस्टममा त डाइरेक्ट ऱ्याम एक्सेस गर्न पाइँदैन, त्यसमा चाहिँ तपाईँको मेमोरी कन्ट्रोलरहरू हुन्छ। मेमोरी कन्ट्रोलरले तपाईँलाई त्यो रियल एड्रेस दिँदैन होइन, फिजिकल एड्रेस युज गर्न दिँदैन तपाईँलाई, चाहिँ त्यसले एमएमयू मेमोरी म्यानेजमेन्ट युनिट युज गरेर चाहिँ भर्चुअल एड्रेस दिइरहेको हुन्छ। हरेक प्रोग्रामलाई चाहिँ उसले फुल भर्चुअल स्पेस दिन्छ होइन, त्यस्तो युज गर्नुपर्ने हुन्छ। तर फर द सेक अफ इजिनेस होइन, सजिलोको लागि चाहिँ मैले भनिदिइहालेँ, तपाईँले बुझ्नुभयो। सो यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि मेमोरी एड्रेस स्टोर गर्छ, यसले मेमोरी एड्रेस स्टोर गर्नु भएको बेला। अब यसलाई के भनेर बुझ्ने भन्दा आइएनटी एस्ट्रिक पिटिआर छ भने यसलाई कसरी बुझ्नु पर्यो भने पिटिआर इज अ पोइन्टर भेरिएबल द्याट पोइन्ट्स टु समथिङ इन अ मेमोरी द्याट इज अफ टाइप इन्टिजर भन्न खोजेको। यो पिटिआर भन्ने भेरिएबलले चाहिँ के गर्छ भन्दाखेरि यो पिटिआर भन्नेले मेमोरीमा जहाँ चाहिँ पोइन्ट गर्छ त्यो पोइन्ट गरेको ठाउँमा चाहिँ इन्टिजर छ है भनेर बुझ्छ। बुझ्नुभयो नि, यो आफैमा इन्टिजर होइन तर यसले पोइन्ट गरेको भेरिएबल चाहिँ इन्टिजर हो भनेर बुझ्छ। जस्तै सिएचएआर एस्ट्रिक पिटिआर गऱ्यो भने के हुन्छ भन्दाखेरि यो पिटिआर भन्ने भेरिएबल जुन छ सिएचएआर स्टार पिटिआर अथवा सिएचएआर एस्ट्रिक पिटिआर, यो पिटिआर भन्ने भेरिएबलले चाहिँ जहाँ पोइन्ट गर्छ त्यहाँ क्यारेक्टर छ, क्यारेक्टरलाई पोइन्ट गरेर बनाएको भेरिएबल हो है भन्ने बुझ्छ है। सो बुझ्नुभयो। त्यसै गरी फ्लोट एस्ट्रिक पिटिआरले के गर्छ भन्दाखेरि यो पिटिआर भन्ने भेरिएबल, यो जुन पोइन्टर भेरिएबल छ, यो पोइन्टर भेरिएबलले चाहिँ त्यो मेमोरीमा जहाँ पोइन्ट गर्छ त्यहाँ फ्लोट छ, फ्लोटलाई पोइन्ट गर्न बनाएको भेरिएबल हो भनेर बुझ्नु पर्यो है त। सो यसरी बुझिन्छ है। सो डिक्लेयर गर्ने यसरी भयो। अनि एउटा भोइड भन्ने पनि हुन्छ। भोइड भनेको भोइड त्यहाँ मेमोरीमा त्यो पिटिआरले पोइन्ट चाहिँ गर्छ तर त्यसमा कस्तो खालको भ्यालु छ थाहा छैन हामीलाई। मानौ तपाईँलाई B1
0 भन्ने एड्रेसमा पोइन्ट गर्नुभयो 0xb100 मेमोरी एड्रेसहरू चाहिँ हेक्साडेसिमल नम्बरले डिनोट गरिन्छ है फर इजिनेस क्या सजिलोको लागि अनि त्यो b100 भन्ने एड्रेसमा चाहिँ के भ्यालु छ थाहा छैन तपाईँलाई इन्टिजर छ कि क्यारेक्टर छ कि वाट एभर है जे पनि हुनसक्छ नि त त्यो थाहा छैन भने है त्यो थाहा छैन भने अब त्यस्तो बेलामा चाहिँ भोइड भन्ने टाइप आउँछ क्या त्यहाँ थाहा छैन भने चाहिँ भोइड पोइन्टरले मात्र पोइन्ट गर्नु पर्यो है त सो भोइड पोइन्टरले चाहिँ जस्तो टाइपकोलाई पनि पछि चाहिँ टाइप कास्टिङ गरेर युज गर्न मिल्छ म टाइप कास्टिङतिर आउँछु टाइप प्रोमोसन र टाइप कास्टिङ पनि मैले तपाईँलाई बुझाउनु छ है सो टाइप कास्टिङ र टाइप प्रोमोसन यही पोइन्टर पढाउँदा बुझाउँछु तपाईँलाई सानो इक्जाम्पल पनि गरौँला अब माथि त तपाईँको चाहिँ हामीले डिक्लेयर गऱ्यौँ पोइन्टर भेरिएबल है अब पोइन्टर भेरिएबल डिफाइन गर्ने अथवा युज गर्ने कसरी जस्तै इक्जाम्पललाई इन्ट ए इक्वल टु 10 भनेको के हो भन्दाखेरि ए इज अ भेरिएबल अफ टाइप इन्टिजर एन्ड इट्स भ्यालु इज 10 सक्यो ठिक छ तर अब पोइन्टर भेरिएबल कसरी युज गर्ने भन्दाखेरि आइएनटी एस्ट्रिक अथवा पिटिआर सरी अथवा होइन आइएनटी एस्ट्रिक पिटिआर दिनुभएको छ इक्वल टु एन्ड ए यहाँनिर एन्ड भन्ने छ यसलाई के भन्ने मैले अघि भन्दाखेरि डी के अरे सरी यो भनेको रिफरेन्स अपरेटर रिफरेन्स भनेको ए को रिफरेन्स चाहिँ पिटिआरमा अब स्टोर भयो ए को रिफरेन्स भनेको एड्रेस के रिफरेन्स भनेको एड्रेस है सो अब तर जस्तै एन्ड ए जुन युज भइरहेको छ यसलाई कसरी पढ्ने हाउ टु रिड होइन यसलाई कसरी पढ्ने भन्दाखेरि रेड एज एड्रेस अफ यसलाई चाहिँ एड्रेस अफ भनेर रिड गर्ने है त जस्तो इक्जाम्पललाई आइएनटी स्टार पिटिआर इक्वल टु एम्परसेन्ट ए देख्नुभयो कतै सेमिकोलन देख्नुभयो नि यसलाई चाहिँ के भन्नुपर्ने एड्रेस अफ ए भनेर पढ्ने भनेपछि एन्ड एलाई के पढ्नुपर्ने रहेछ तपाईँले एड्रेस अफ ए भनेर सो पिटिआरले अब के स्टोर गर्छ एड्रेस अफ ए स्टोर गर्छ सो सिएचएआर एस इक्वल टु पी भनेर छ भनेको पी भन्ने क्यारेक्टर चाहिँ यसमा स्टोर छ भने सिएचएआर एस्ट्रिक पिटिआर इक्वल टु एन्ड एस भयो नि PTR is a pointer variable of type character that stores the address of yes. तर यसमा yes चाहिँ के हुनु पर्यो क्यारेक्टर टाइपको हुनु पर्यो यदि यो s क्यारेक्टर टाइपको नभए चाहिँ यसमा यसरी हाल्न मिल्दैन है त्यो चाहिँ बुझ्नु होला अब फ्लोट पनि त्यसरी सिमिलर हो हैन फ्लोट f इक्वल टु 7.9 क्यारेक्टर स्टार पिटिआर इक्वल एन्ड एफ गरेपछि एड्रेस अफ फ्लोट त्यसमा स्टोर भइहाल्छ ल यो त हामीले चाहिँ अब अहिलेसम्म चाहिँ तपाईँले मैले भने मात्रै तपाईँले यहाँनिर यो वर्डमा चाहिँ लेखेको कुराहरू हेर्नुभयो के हो हैन अब कसरी एड्रेस भन्नुहुन्छ सरले एड्रेस भनेको के हो कसो हो के पनि थाहा नहुन सक्छ सो एउटा इक्जाम्पल तपाईँ हामीले चाहिँ एउटा इक्जाम्पल गरेर हेरौँ सो म कोड विन्डोमा जान चाहन्छु कोड विन्डोमा ओके सो आई एम इन्टु कोड विन्डोमा गएर म न्यू फाइल बनाउँछु यसमा सबभन्दा पहिला म के लेख्छु भने एज युजुअल स्केलेटन लेखेँ मैले ल स्केलेटन सकाए है त सिम्पल प्रोग्राम इन्ट ए गरौँ आइएनटी एस्ट्रिक आइपिटिआर गरौँ न इन्टिजरको पोइन्टर भनेर आइपिटिआर गरौँ ल इक्वल टु एम्परसेन्ट ए गरेँ मैले हो यो ए इक्वल टु 10 थियो 10 छ भने अब मलाई यो ए कहाँ छ ए को भ्यालु कति छ भनेर पत्ता लगाउनु पर्यो भने म प्रिन्ट एफ गर्छु प्रिन्ट एफ हैन द भेरिएबल ए इज स्टोर्ड एट मेमोरी लोकेसन पर्सेन्ट युले चाहिँ हामी प्रिन्ट गर्छौँ है अनसाइन्ड इन्टिजरको रूपमा बस्छ के पर्सेन्ट युले मेमोरी लोकेसन प्रिन्ट गरिन्छ यो चाहिँ के हो फर्मेट स्पेसिफायर फर पोइन्टर्स है एन्ड ह्याज अ भ्यालु अफ पर्सेन्ट डी हो नि त हैन ल कमा के त भन्दाखेरि मैले पर्सेन्ट यु भनेपछि पोइन्टर आइपिटिआर प्रिन्ट गर्नु पर्यो र ए प्रिन्ट गर्नु पर्यो सो यो प्रोग्रामलाई मैले एक्जिक्युट मैले पहिला सबभन्दा पहिला सेभ गर्छु सेभ पोइन्टर टेस्ट भनेर सेभ गरेँ मैले पोइन्टर टेस्ट सी सोर्स फाइलमा सेभ गरेँ र यसलाई एक्समा कम्पाइल गरेँ तपाईँलाई कम्पाइल यहाँ भइरहेको देख्नु हुँदैछ सो कम्पाइलेसनमा नो इरर्स नो वार्निङ्स ओके गुड टु गो सो एक्जिक्युटमा गएर मैले रन गरेँ भने तपाईँलाई म रन विन्डो देखाउँछु ल हेर्नुस् त द भेरिएबल इज स्टोर्ड एट लोकेसन 6487572 सो मैले डेसिमलमा प्रिन्ट गरेँ एन्ड ह्याज अ भ्यालु अफ 10 भनेपछि 10 भ्यालु छ भन्ने थाहा भयो कहाँ स्टोर छ 6487572 मा स्टोर छ यो मेमोरी लोकेसन चाहिँ अब के को हो त ए को मेमोरी लोकेसन हो बुझ्नु पर्यो तपाईहरुले बुझ्नु
सो ए को मेमोरी लोकेसन कहाँ हुँदो रहेछ 6487572 रहेछ है। सो तपाईहरुले यो बुझिहाल्नुभयो। अब फर इक्जाम्पल मलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि अर्को एउटा इन्टिजर पनि डिफाइन गर्नु पर्यो, इन्ट ए इन्ट बी इक्वल टु 20 इन्ट आइपिटिआर बी, यो माथिको आइपिटिआर ए गरौँ, आइपिटिआर बी यसको अगाडि एस्ट्रिक लाउनु पर्यो अनि त्यो भएपछि यो पोइन्टर भेरिएबल भयो इक्वल टु एन्ड बी गरे भने अब के हो एड्रेस अफ बी चाहिँ आइपिटिआर बी भन्ने पोइन्टर भेरिएबलमा स्टोर भयो है त। यति कुरा त बुझ्नुहुन्छ हैन? ओके, सो यति कुरा त बुझ्नुहुन्छ। अब यसमा चाहिँ मैले यो पनि प्रिन्ट गर्नु पर्यो नि त है। सो यो प्रिन्ट गर्नको लागि मैले ए माथिको चिजलाई कपी गरेर यहाँनिर पेस्ट गरेँ अनि आइपिटिआर यो ए भयो, यो आइपिटिआर बी भयो, यो बी भयो, स्ल्यास एन गरेर पेज ब्रेक लाइन ब्रेक गर्नु, सेभ गरेँ मैले, कम्पाइल गरेँ, कम्पाइल भयो। मैले रन गरेर देखाउँछु तपाईहरुलाई, रन गरेर देखाउँछु। सो रन गरेर हेर्नुस् त, ल हेर्नुस् यहाँनिर के भयो, द भेरिएबल ए इज स्टोर्ड एट मेमोरी लोकेसन 6487564 एन्ड हैज अ भ्यालु अफ 10 and the variable of b is stored at memory location 6487560 and has a value of 10। किनभने मैले b पनि b मैले 10 गरे, सरी है यो मैले यहाँ a नै प्रिन्ट गरेछु, एकैछिन पर्न है, एकैछिन। सो एकचोटि फेरि कोड विन्डोमा गरे, यहाँनिर मैले a र a नै प्रिन्ट गरेँ नि त, b प्रिन्ट गर्नु पर्यो नि त है। सो सेभ गरेँ। सो मैले रन गरेर मैले कम्पाइल एन्ड रन गरेँ, कम्पाइल एन्ड रन गरिसकेपछि मैले ट्रान्जिसन गरेर तपाईलाई रन विन्डो देखाउँछु। ल हेर्नुस्, अब यहाँ हेर्नुस् त भेरिएबल ए को भ्यालु यहाँ 10 छ, स्टोर कहाँ छ 6487564 मा छ, बी को भ्यालु 6487560। तपाईले हेर्नुभयो भने हामीले यहाँनिर ए पहिला डिफाइन गरेका थियौँ, बी पछि डिफाइन गरेका थियौँ, तर ए को भ्यालु चाहिँ ए को मेमोरी एड्रेस चाहिँ ए 64 ठुलो छ, बी को मेमोरी एड्रेस 60 सानो छ। मैले भनेको थिएँ स्ट्याक माथिबाट तल ग्रो हुन्छ, हायर मेमोरी एड्रेसबाट लोवर मेमोरी एड्रेसमा ग्रो हुन्छ, त्यही भएर यो भ्यालुहरु स्ट्याकमा स्टोर भइरहेछ। मैले भनेको थिएँ तपाईहरुलाई कम्पाइल टाइममा एलोकेट गरेको मेमोरीहरुमा भएको भेरिएबलको जुन भ्यालुहरु छ त्यसले चाहिँ स्ट्याकमा चाहिँ मेमोरी लिन्छ, स्पेस लिन्छ भनेर। सो स्ट्याकमा लिएको भएर यो मेमोरी हेर्नु त एड्रेस एउटा 64 छ, अर्को 60 आयो। र तपाईहरुलाई अर्को एउटा जानकारी के दिन चाहन्छु भने यो जुन हाम्रो 32 बिटको कम्पाइलर छ, कम्पाइलर यो जुन जीसीसी कम्पाइलर छ, यो जीसीसी कम्पाइलरले चाहिँ नर्मल्ली इन्टिजरले कति बाइट खान्छ भन्दा 4 बाइट खान्छ। त्यही भएर तपाईले हेर्नु भने 64 बाट 4 बाइट खाएर 60 मा झरेको। सो यहाँबाट पनि प्रष्ट भयो है। सो मेमोरी एड्रेस यसरी चाहिँ युज हुँदै रहेछ। अब यो मेमोरी एड्रेस यो मेमोरी एड्रेस यो प्रिन्ट गराएर त के काम, यस्तो के काम भन्ने हुन्छ नि त हैन। यो भनेको के कामको लागि भन्दाखेरि इन्डाइरेक्टली तपाईले चाहिँ के हुन्छ भन्दाखेरि जस्तै पोइन्टर युज गरेर चाहिँ त्यो भ्यालु एक्सेस गर्नको लागि क्या। फर इक्जाम्पल मैले यहाँ ए को ठाउँमा हेर्नुस् है, तपाईलाई मैले ट्रान्जिसन गरेँ कोडमा, ओके गरेँ। यो ए को ठाउँमा मैले आइपिटिआर नै, तर मैले आइपिटिआर ए नै प्रिन्ट गर्ने सिधै, यसमा पनि आइपिटिआर बी प्रिन्ट गर्ने, तर आइपिटिआर ए र बी मा भएको भ्यालु प्रिन्ट गर्ने भनेको अब यसमा चाहिँ हामीले डी रिफरेन्स अपरेटर युज गर्नुपर्छ। सो तपाईहरुले डी रिफरेन्स अपरेटर भनेको म फेरि एकचोटि आई वान्ट टु तपाईहरुलाई म फेरि लैजान चाहन्छु। सो यदि डी रिफरेन्स तपाईलाई अपरेटर भनेको थाहा छैन भने यहाँ हेर्नुस्, फेरि डी रिफरेन्स अपरेटर भनेको स्टार, ठीक छ, स्टार भनेको डी रिफरेन्स। अब यसलाई पढ्ने कसरी हैन, पढ्ने भनेको चाहिँ यसलाई चाहिँ भ्यालु एट भनेर पढ्ने, रेड एज भ्यालु एट भनेर पढिन्छ। अब यसलाई कसरी युज गर्ने हेर्नुस् है, यो यो तलको यो आइपिटिआर ए त एड्रेस प्रिन्ट भयो, यहाँनिर मलाई भ्यालु प्रिन्ट गर्छ नि भ्यालु एट आइपिटिआर ए। सो मैले अगाडि स्टार थप दिएँ, तपाईहरुले त्यो आएको छैन है, म एकैछिन है, म विन्डो स्विच गर्छु। सो ओके, तपाईले हेर्नुभयो भने अब यहाँनिर मलाई आइपिटिआर ए मा भएको भ्यालु प्रिन्ट गर्नु छ। सो भ्यालु एट आइपिटिआर ए भनेपछि भ्यालु एट केले दिन्छ भन्दाखेरि स्टारले। सो स्टार राख्ने बित्तिकै अथवा एस्ट्रिक राख्ने बित्तिकै भ्यालु एट आइपिटिआर ए भयो। त्यस्तै गरी बी मा पनि भ्यालु एट आइपिटिआर बी। अब मैले हेर्नु त ए र बी नाम युज नगरिकन मैले पोइन्टर युज गरिरहेको छु। अब यो पोइन्टरबाट भ्यालु प्रिन्ट हुन्छ कि हुँदैन, अब प्रिन्ट हुनु पर्ने 10 र 20 हो है त। अनि मेमोरी एड्रेस अहिले यसलाई मैले सेभ गरेँ, एक्जिक्युटमा गएर कम्पाइल एन्ड रन गरेँ। कम्पाइल एन्ड रन गर्दा यहाँ केही प्रब्लम आयो भन्दाखेरि आइपिटिआर ए अनडिक्लेयर्ड आइपिआरटी भएछ नि त, मिस्टेक भएछ नि त,
आइपिटिआरए ओके भयो। अब यसलाई मैले एक्समा गरेँ, कम्पाइल एन्ड रन गरेँ। कम्पाइल एन्ड रन गरेपछि रन भइसकेको छ। म तपाईँहरूलाई रन विन्डो देखाउन चाहन्छु। ओके, सो रन विन्डो हेर्नुभयो भने तपाईँले द भेरिएबल इज स्टोर्ड एट मेमोरी लोकेसन 6487564 मा र ह्याज अ भ्यालु अफ 10 हो। ए को भ्यालु 10 हो। अर्को चाहिँ बी चाहिँ 6487560 मा स्टोर छ अनि यसको भ्यालु चाहिँ 20 छ। 20 हो बीको भ्यालु 20 हो नि त होइन हो। तर हामीले यहाँनिर तपाईँलाई कोडमा एकचोटि फेरि फर्केर जाउँ। हामी कोडमा फर्केर गएर हेऱ्यौँ भने हामीले त्यहाँ ए र बी प्रिन्ट गर भन्दा त डाइरेक्टली कहीँ पनि भनेकै छैन, छ त छैन। हामीले आइपिटिआर एमा भएको भ्यालु प्रिन्ट गर भनेका छौँ र आइपिटिआर बीमा भएको भ्यालु प्रिन्ट गर भनेका छौँ। सो हेर्नुहोस् त हामीले पोइन्टरको युज गरेर त्यो भेरिएबल एक्सेस गर्न सक्यौँ। सो यही नै हो पोइन्टरको युज। सो यो चाहिँ बेसिक कुराहरू भयो होइन। सो मैले यहाँ तपाईँलाई पोइन्टरको युज देखाएँ। अब बिस्तारै पोइन्टरमा चेन्ज गर्दा के हुन्छ, पोइन्टरका अर्थमेटिकहरू पनि पढाउँछु अनि त्यो पढाएपछि अझ धेरै खुल्दै आउँछ है त। सो आजको लागि चाहिँ पोइन्टरको इन्ट्रोडक्सन यति नै है। सो पोइन्टरको इन्ट्रोडक्सन यति नै। हामी फेरि अझ पोइन्टरमा चाहिँ अझ अर्को क्लास पनि पोइन्टरमा हेर्छौँ अनि त्यसपछि फेरि हामी फङ्सन्समा कल बाई भ्यालु र कल बाई रिफरेन्स त्यही बेला हेर्छौँ है त। कल बाई भ्यालु कल बाई रिफरेन्सको लागि पोइन्टर चाहिने भएको भएर यहाँ र मैले टाइप कास्टिङको कुरा गर्छु। यो टाइप कास्टिङको कुरा पनि हामी हेर्छौँ। सो तपाईँहरूले आजको क्लासबाट चाहिँ पोइन्टरको बारेमा चाहिँ धेरै कुरा बुझ्नुभयो, पोइन्टरको बारेमा सिक्नु पनि भयो, पोइन्टर कसरी इनिसियलाइज गर्ने, पोइन्टरलाई कसरी युज गर्ने, रिफरेन्स अपरेटर भनेको के हो, डिरिफरेन्स अपरेटर भनेको के हो, रिफरेन्स अपरेटरलाई कसरी पढ्दा रहेछन्, डिरिफरेन्स अपरेटरलाई कसरी पढ्दा रहेछन्। जस्तै रिफरेन्स अपरेटरलाई के भनेर पढ्दा रहेछन् भन्दाखेरि एड्रेस अफ भनेर पढ्दा रहेछन् भने डिरिफरेन्स अपरेटरलाई भ्यालु एड भनेर पढ्दा रहेछन्। यसरी पढ्यो भने चाहिँ यो एक्चुअल त्यसको मिनिङ चाहिँ त्यो होइन, तर त्यो हामीलाई बुझ्न सजिलो हुन्छ, कोडमा लेखेका कुरा बुझ्न सजिलो हुन्छ भनेर बनाएको कुरा हो है। नत्र भने त्यसको नाम चाहिँ रिफरेन्स र डिरिफरेन्स अपरेटर नै हो। सो एस्ट्रिक भनेको के हो जहिले पनि भन्दाखेरि एस्ट्रिक भनेको डिरिफरेन्स अपरेटर हो र एम्परस्यान्ड भनेको रिफरेन्स अपरेटर हो। यिनीहरूको नाम डिरिफरेन्स र रिफरेन्स अपरेटर हो। हामीले सजिलोको लागि एस्ट्रिकलाई भ्यालु एड भनेर बुझ्नको लागि बनाएको हो भने एन्ड भनेको एड्रेस अफ भनेर बुझ्नको लागि बनाएको है त। सो तपाईँले जान्नुभयो पोइन्टर्स भनेको कुरा। सो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, साथीहरूलाई पनि सेयर गर्नु होला, किनभने उहाँहरूलाई पनि केही प्रब्लम भइरहेको हुनसक्छ प्रोग्रामिङ सम्बन्धी, सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा। सो अन्डरस्ट्यान्डिङ बिल्डअप हुन्छ उहाँहरूको पनि। सो त्यो हेल्प हुन्छ है, त्यो गर्नु होला। प्लस तपाईँहरूले चाहिँ केही क्वेसन्सहरू छ, कमेन्ट्सहरू छ भने पनि गर्नु होला है। त्यो क्वेसन्स कमेन्टहरू चाहिँ तल यहाँ टिकरमा भएको इमेल एड्रेसमा इमेल गर्न पनि सक्नुहुन्छ। सो च्यानल सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला र यो च्यानललाई सेयर गर्नु होला, धेरैभन्दा धेरैजनासँग चाहिँ पुर्याउनु होला। थ्याङ्क यू सो मच। आजको लागि यति नै। फेरि भोलि भेट्छौँ है त हामी।